नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँलाई एसके लाइफमा। तपाईँहरू हेर्दै हुनुहुन्छ साँझको प्रसारण। म मुकेशको साथमा प्रस्तुत छ आजका प्रमुख समाचारहरू। सिक्किमका मुख्यमन्त्री प्रेमसिंह तामाङको दिल्लीको भ्रमणको क्रममा उनले विभिन्न नेता तथा राजनेताहरूलाई भेट्ने क्रम जारी। सिलगढीमा बहुतल पार्किङ स्थल बनाइने शङ्कर घोषले गरे घोषणा। दार्जिलिङ हिमालयन पद्माजा नाइडू हिमालयन जियोलोजिकल पार्कको सीमाभित्रको रुख ढलेर एनपी कलेज मुनि गाउँका बासिन्दाको घर क्षतिग्रस्त। This program is brought to you by नागाल्यान्ड सरकार, टियर 500 मन्थली लटरी, पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टी। अब समाचार पूर्ण विस्तारमा। सिक्किमका मुख्यमन्त्री प्रेमसिंह तामाङले प्रधानमन्त्री नरेन्द्र मोदीलाई सांसद भवनमा आज भेट गरे। प्रधानमन्त्रीलाई भेट गरेर लगातार तेस्रो निर्वाचनमा विजयी भएकोमा उनले बधाई दिएका छन्। उनले विशेष गरी अक्टोबर 2023मा सिक्किममा भएको बाढीपछि उनको अटल सहयोगको लागि प्रधानमन्त्रीलाई धन्यवाद दिएका छन्। बैठकमा मुख्यमन्त्री र प्रधानमन्त्रीले 12 आदिवासी समुदायको लागि आदिवासी दर्जाको माग, सिक्किम विधानसभाका लिम्बु तामाङ सिट आरक्षण र 17 क्रामकपा ओगेन त्रिनले दोर्जेको सिक्किम भ्रमण लगायत धेरै महत्त्वपूर्ण मुद्दाहरूमा छलफल गरेका छन्। त्यसै गरी मुख्यमन्त्री प्रेमसिंह तामाङले उपराष्ट्रपति जगदीप धनखडसँग पनि भेट गरेका छन्। आज दिउँसो नयाँ दिल्लीको उपाध्यक्ष जगदीप धनखडसँग उपराष्ट्रपति एन क्लबमा भेट गरेका छन्। बैठकमा मुख्यमन्त्रीले सिक्किम राज्य सरकारको विकास पहललाई स्वीकार र प्रशंसा गरेकोमा उपराष्ट्रपतिप्रति हार्दिक आभार व्यक्त गरेका छन्। उनले प्रधानमन्त्री नरेन्द्र मोदीलाई सिक्किमको 50औं राज्यको रूपमा प्रमुख अतिथिको रूपमा निमन्त्रण पनि गरेका छन्। त्यसै गरी आज मुख्यमन्त्रीले कार्यालय सचिव एसडी ढकालको पनि उपस्थिति रहेको थियो। मुख्यमन्त्री प्रेमसिंह तामाङले केन्द्रीय रक्षा मन्त्री राजनाथ सिंहलाई पनि भेट गरेका छन्। सिलगढीमा बहुतल पार्किङ स्थल बनाइने। सिलगढी विधायक शङ्कर घोषले आर्थिक सहयोगको आज गरे घोषणा। सिलगढीका विधायक शङ्कर घोषले सिलगढी सहरको ट्राफिक जामको समस्या समाधान गर्न एमएलए कोषबाट पैसा खर्च गरेर बहुस्तरीय पार्किङ निर्माण गर्न चाहेका छन्। यसको लागि उनले विधायक कोष सिलगढी नगरपालिकालाई हस्तान्तरण गर्ने घोषणा गरेका छन्। सिलगढी जर्नलिस्ट क्लबको पत्रकार सम्मेलनमा विधायक शङ्कर घोषले यस्तो बताएका छन्। उनले भने मेयर सिलगढी बाहिर भएकोले उहाँसँग यो विषयमा अहिलेसम्म छलफल हुन सकेको छैन। अर्को हप्ता फर्किएपछि उनले सिलगढीमा बहुतल पार्किङ बनाउने बारे मेयरसँग छलफल गर्ने बताएको छ। ট্রাফিক সমস্যা দূর করবার জন্য এর আগে বিভিন্ন সংস্থাকে দিয়ে এখানে সমীক্ষা করা হয়েছে, সেটা মাননীয় অশোক ভট্টাচার্যের সময় করানো হয়েছে। আমার আমি নির্দিষ্টভাবে মনে করি যে মাননীয় মেয়র সাহেব গৌতম দেবের সময়ও করানো হয়েছে। ফলে সেই সমীক্ষাতে যে যে জায়গা চিহ্নিত হয়েছে শিলিগুড়ি বিধানসভা কেন্দ্রের মধ্যে, সেই জায়গাতেই আমার জায়গা নিয়ে কোনো সমস্যা নেই। আমার শুধু একটাই অনুরোধ শিলিগুড়ি মিউনিসিপ্যাল কর্পোরেশনের কাছে, যেহেতু বিধায়ক এই শহরের মানুষের কাছে আমার এটা মানে এক ধরনের প্রত্যাশা বা আমার কাছে মানুষের প্রত্যাশা যে পার্কিং সমস্যাটা দূর হোক, ফলে আমার টাকা শহরের মানুষের উন্নয়নের খরচা হবে, সেই টাকা কর্পোরেশন পার্কিংয়ের ক্ষেত্রে ব্যবহার করুক, এটাই হচ্ছে। दार्जिलिङको हिमालयन पद्माजा नाइडू हिमालयन जियोलोजिकल पार्कको सीमाभित्रको रुख ढलेर एनपी कलेज मुनि गाउँका बासिन्दा प्रशान्त मुखिया अनि दिव्य मुखियाको घर क्षतिग्रस्त भएको छ। उनीहरूले दिएको जानकारी अनुसार उक्त घटना हिजो दिउँसो 3:30 बजेतिर भएको हो। अचानक भुइँचालो आएको जस्तो आवाज गरेर बाहिर निस्केर हेर्दा माथिबाट रुख ढलेर घरभित्र पसेको थियो। तथापि परिवारका सदस्यहरू भने सुरक्षित छन्। उनीहरूले बताएअनुसार घरको माथिल्लो तलामा 2 परिवार बस्थे भने तल्लो तलामा एउटा परिवार बस्थे। 2 पेइङ गेस्टमा बस्नेहरूलाई खिड्कीबाट निकाल्न परेको थियो। उनीहरूलाई आंशिक चोट लागेको छ। उक्त घटनापछि जूको बिट बाउ आएर घरको फोटोहरू खिचेर लगेका अनि रुखभित्र पसेको रुखहरू काटिदिएको उनले बताएका छन्। यो चाहिँ तपाईँको नि हिजो 23 तारिकको दिन बेलुका तपाईँको 3:30 बजेको कुरा हो। र त्यति बेला चाहिँ माथिबाट तपाईँको हामीहरू घरमै थियौँ, घरको परिवार चाहिँ एकदमै ठुलो आवाज गरेर गडाङडा गुडुङ गरेर भुइँचालो आएको जस्तो भयो र बाहिर निक्लिँदाखेरि चाहिँ तपाईँको यो सबै गाडम गुडुङ पुरै ड्यामेज भइसकेको थियो र तल्लोपट्टिदेखिको लिएर सबै रुख चाहिँ आएछ घरभित्र कि। त्यसले गर्दाखेरि चाहिँ यहाँ हाम्रो घर त ड्यामेज भयो
यो अर्को छेउको रूपमा चाहिँ तपाईँको हाम्रो पिजीहरू पनि छ दुईजना, उनीहरूको लागि चाहिँ बिचारालाई उनीहरूलाई खिड्कीबाट निकाल्नु पर्यो र अलिकति ड्यामेज चाहिँ भएको छ तपाईँको। अलिकति होइन, निकै भएको छ नि, अलिकति होइन, अलिकति हजुर चोट त लागेन होइन उहाँहरूलाई भनेको नि, उहाँहरूको चाहिँ अलिक ड्यामेज चाहिँ भन्दाखेरि चोट चाहिँ अब हामीले तान्दुन गरेर त्यस्तो उयो चाहिँ भएन भनौँ भने चाहिँ। भारी वर्षाको कारण सिक्किममा टिस्टा नदीको बहाव बढेको छ। लगातार वर्षाको कारण सडकहरूमा पहिरो जानको साथै पुलहरू छतबिछत भएको छ। राज्यमा बाढीको अवस्था आएको छ। सिक्किममा स्थानीय बासिन्दाहरू सुरक्षित आश्रयमा जान बाध्य छन्। यहाँ भारतीय सेनाका इन्जिनियरहरूले प्रभावित गाउँ जोड्न 150 फिट लामो फुट ब्रिज बनाएका छन्। उक्त फुटब्रिज टिस्टा नदीमा बनाएको हो। आर्मी इन्जिनियरहरूले अत्यन्त प्रतिकूल मौसम र कठिन परिस्थितिमा आफ्नो अतुलनीय प्राविधिक सिप प्रदर्शन गरेका छन्। पुलको निर्माण 86 घन्टाभन्दा कम समयमै सम्पन्न भएको बताइएको छ। पश्चिम बङ्गाल राज्यका महाविद्यालयहरूमा सबैको निमित्त एउटै एडमिसन पोर्टल रहने भनी शिक्षा विभागले आदेश जारी गरेको छ। जुन आदेशमाथि गार्जियन फोरमका अनिल लोपचानले आपत्ति जनाएका छन्। यसो हुनाले पहाडका विद्यार्थीहरूलाई धेरै समस्या हुने लोपचानको भनाइ छ। यसमाथि सरकार र जिटिएले अविलम्ब विचार गरेर पहाडको निमित्त छुट्टै एडमिसन पोर्टल हुनुपर्ने पनि लोपचानको माग रहेको छ। सबैमा नमस्कार जनाउँदै गार्जियन्स फोरमको पक्षबाट म यहाँहरूलाई यो जानकारी दिन चाहन्छु। जसले कलेजमा एडमिसन लिन चाहने विद्यार्थीवर्ग अनि अभिभावकवर्गलाई यो जानकारी दिन चाहन्छौँ कि वेस्ट बङ्गाल एजुकेसन मिनिस्टर एनाउन्स अ सेन्ट्रलाइज एडमिसन प्रोसेस फोर अन्डर ग्रेजुएट कोर्स इन स्टेट रन कलेज थ्रु अ कमन वेबसाइट स्टार्टिङ अन जुन 24। र 24 जुनदेखि चाहिँ सेन्ट्रलाइज अनलाइन एप्लिकेसन भनेको चाहिँ एउटै पोर्टलमा अब एडमिसन हुने, जस्तै अब 2023 के थियो भने कालिम्पोङ कलेजको आफ्नै पोर्टल हुन्थ्यो है, क्लुनीको आफ्नै पोर्टल हुन्थ्यो, आफ्नो आफ्नो कलेजको आफ्नो आफ्नै पोर्टलमा एडमिसन हुन्थ्यो। दार्जिलिङ विधानसभा क्षेत्रका विधायक निरज जिम्बा मार्फत आफ्नो विधानसभा क्षेत्रमा बिरामीहरूलाई उपचारको निमित्त मुख्यमन्त्री राहत कोषबाट आर्थिक सहयोग प्रदान गरिएका छन्। यसै क्रममा उदयग्राम पान्दम चियाबारी निवासी संगीता प्रधानलाई 52,000 राशि सहयोग प्राप्त भएको छ। संगीता प्रधानको हाल भेलोर लेबुङ तामिलनाडुमा उपचार भइरहेको छ। उनको अपिललाई स्वीकार्दै मुख्यमन्त्री राहत कोषबाट आर्थिक सहयोग उनले प्राप्त गर्न सकेका छन्। यसै गरी लोअर तुङसुङ निवासी बमोजिन राईले आफ्नो उपचारको निमित्त 61,000 प्राप्त गरेका छन् भने बतासिय घुम निवासी संयोजक चामलिङले 52,000 प्राप्त गरेका छन्। रङ्गित मजुवा निवासी बहादुर तामाङले 52,000 सहयोग राशि प्राप्त गरेका छन्। सोम पहिले डिभिजन निवासी पवन थापाले आफ्नो उपचारको निमित्त 37,000 रुपियाँ प्राप्त गरेका छन्। पश्चिम बङ्गाल सरकारको परियोजना आत्मरक्षाको सिप सिकाउने योजना रानी लक्ष्मीबाई आत्मरक्षा प्रशिक्षण अन्तर्गत आज डाउहिल स्कुल खरसाङमा आत्मरक्षा गोष्ठी आयोजना गरिएको छ। मार्शल आर्ट एन्ड फिटनेस एकाडेमीका प्रशिक्षक सेम्पाई सुशील छेत्री, असीम तामाङ र प्रयोद्धी प्रधानले विद्यालयमा आत्मरक्षा तालिम सञ्चालन गरेको थियो। यो खरसाङ महकुमाको तेस्रो विद्यालय हो जसले बालबालिकाहरूलाई आपतकालीन अवस्थामा आत्मरक्षाको सिप सिकाउने सरकारी योजनाको फाइदा उठाएको छ। यो परियोजना सर्वशिक्षा मिसनको कार्यालयबाट स्वीकृति पाएपछि दार्जिलिङ जिल्लाको स्पोर्ट्स कराटे डु सङ्घका महासचिव सेन्सी सन्दीप प्रधानले सुपरिवेक्षण गरिरहेका छन्। सेन्पाई सुशीलको नेतृत्वमा रहेको टोलीले तालिमबाट विद्यार्थीहरूले केही प्रविधिहरू सिकेको तर सिद्ध हुन सबैले नियमित अभ्यास गर्नुपर्ने बताएका छन्। माफाका अध्यक्ष सेन्सी सन्दीप प्रधानले बताएअनुसार बालबालिकाहरूले केही सिपहरू सिक्न र आपतकालीन अवस्थामा आफूलाई सुरक्षित राख्न सकुन् भनेर भविष्यमा पनि अन्य धेरै विद्यालय र संस्थाहरूमा यस्तो आत्मरक्षा सेमिनारहरू निशुल्क सञ्चालन गरिनेछन् अनि पश्चिम बङ्गाल सरकार साथै जिटिएको सर्वेक्षा मिसनका पदाधिकारीहरूलाई पनि धन्यवाद ज्ञापन गरेका छन्। गुड आफ्टरनुन, आई एम भेरी ग्रेटफुल अन बिहाफ अफ डाउन स्कुल द्याट वी हेभ गट दिस अपर्च्युनिटी फ्रम द मार्सल आर्ट अफ कर्सियाउ हु हेभ कम हियर इन अर्डर टु गिभ a demonstration class, so as to say, for the children of the school. And I think it is going to help all the children, and I'm sure they have learned something. So thank you very much.
रेलिङ ग्राम पञ्चायत अन्तर्गत वार्ड नम्बर 2 लोअर लामा गाउँमा विगत 17 जुनको दिन डोमा तामाङको घर पूर्ण रूपले ढलेर क्षतिग्रस्त भएको छ। यस घटनास्थलको भ्रमण गर्दै रेलिङ ग्राम पञ्चायत समिति सदस्य लक्षन्दा लिम्बु अनि झेपी ग्राम पञ्चायत समिति सदस्य कला लिम्बुको नेतृत्वमा अन्य ग्रामका पञ्चायत समिति सदस्यहरूबाट संग्रहित गरिएको राशि 10,000 उक्त पीडित परिवारलाई प्रदान गरेको जानकारी रेलिङ पञ्चायत समिति सदस्य श्रीमती लक्षन्दा लिम्बुले दिएकी छिन्। साथै आगामी दिनमा कुनै घर निर्माण को लागि योजनाहरू आएमा वार्ड सदस्यहरूलाई जानकारी दिएर कार्य गरिदिने भनी उनले पीडित परिवारलाई जानकारी गराएका छन्। आजको राउन्डमा उनीहरूसँग रेलिङ ग्राम पञ्चायत वार्ड नम्बर 2 अनि 3 का सदस्यहरू क्रमैले सञ्चमान लिम्बु अनि रोनिता लिम्बुको पनि उपस्थिति रहेको थियो। नमस्कार, है, म समिति मेम्बर रेलिङ ग्राम पञ्चायतबाट, है, अनि उहाँ चाहिँ झेपी ग्राम पञ्चायतको समिति मेम्बर कला लिम्बु, है, अनि उहाँहरू हाम्रो मेम्बर हुनुहुन्छ वार्ड नम्बर 1, वार्ड नम्बर 2 र 3बाट, है। अनि जस्तै 17 तारिक, है, रेगुलर पानी परेर उहाँको घर, है, उहाँ चाहिँ हुनुहुन्छ हाम्रो रेलिङ ग्राम पञ्चायत अन्तर्गत डोमा तामाङ, है, उहाँको घर चाहिँ अस्ति 17 तारिक 9 बजी चाहिँ पानीको कारणले गर्दा क्षतिग्रस्त भएको थियो, है। अनि उहाँलाई हाम्रो ग्राम पञ्चायतबाट पनि अलिकति, है, सहुलियत प्रदान गरिसक्नु भएको छ, है। साथै हाम्रो क्षेत्रीय सभासदज्यूले पनि उहाँलाई एउटा, है, 2 रुमको घर बनाइदिने भनेर वचन दिइसक्नु भएको छ, है। तर हाम्रो कतिवटा कारणले गर्दा हामी समितिबाट चाहिँ अलिकति ढिलाइ हुन गएको थियो। अनि हामी मेम्बरहरू, है, कतिजना सल्लाह गऱ्यौँ र उहाँलाई हामी पनि अलिकति सहुलियत पुऱ्याउँ भन्ने हाम्रो पनि एउटा सोचाइ, है, चाहना भयो। र आज हामी यहाँ आएर दिदीलाई, है, केही मात्रामा सहयोगको रूपमा, है, 10,000 राशि चाहिँ उहाँलाई हामी सघाउँदैछौँ, है। हुन त त्यति राशिले, है, दिदीलाई केही पुग्दैन, तर पनि एउटा हाम्रो आत्मीयताले उहाँलाई हामीले सहयोग गरेको छौँ। हवस् त दर्शकवृन्द, समाचार भन्ने क्रममा पालो भएको छ छोटो विश्रामको। आधुनिक सुविधाहरूले भरिपूर्ण अत्याधुनिक डिजाइन र बजेटमा पाउनुहोस् फ्ल्याटहरू द्वारिका प्राइम वेगास सर्कल नजिकै। ट्राफिक जामबाट मुक्त सार्वजनिक यातायात सधैँ उपलब्ध छ र सिलगढीका प्रमुख महलहरूमा पैदल दूरी भित्र पर्छ। तपाईँको लागि यहाँ सुविधाहरू छ: द बेबी पुल, ल्यान्डस्केप गार्डन, रुफटप, गजिबोज, चिल्ड्रेन्स प्ले एरिया, टेम्पल, कम्युनिटी हल एन्ड टेरेस गार्डन। ह्यान्डओभर चाँडै उपलब्ध हुनेछ। आजै आउनुहोस् द्वारिका प्राइम अथवा कल गर्नुहोस् 7557044444। द्वारिका प्राइम, where every detail is crafted to perfection. Can you believe this? के तपाईलाई थाहा छ? सिलगढी फार्मेसीले हरेक औषधिमा दिइरहेको छ 22% छुट। साथै सिलगढीमा निशुल्क होम डेलिभरी। सिलगढीदेखि बाहिर पनि कोरियर शुल्क मात्र 50 रुपियाँ। अर्डर गर्नलाई झट्ट सम्पर्क गर्नुहोस्। पसल बिहान 7 बजेदेखि राति 12 बजेसम्म खुल्ला रहनेछ र यहाँ 99% औषधिहरू पाउन सक्नुहुनेछ। सिलगढी फार्मेसीमा एक पोलिक्लिनिक पनि छ, जहाँ तपाईँ सिलगढीको प्रतिष्ठित डाक्टरहरूसँग सम्पर्क पनि गर्न सक्नुहुनेछ। सिलगढी फार्मेसी, नेताजी मोड, सुभाषपल्ली, कन्ट्याक्ट नम्बर 9933990001। सिलीगुड़ी के फूलबाड़ी स्थित महाराजा अग्रसेन अस्पताल में आपका स्वागत है। 80 से अधिक समर्पित डॉक्टरों और कर्मचारियों की एक टीम के नेतृत्व में 300 से अधिक पेशेवरों की एक नर्सिंग टीम द्वारा समर्थित हम प्रत्येक रोगी को निकट रूप से देखभाल और व्यक्तिगत ध्यान प्रदान करने के लिए प्रतिबद्ध हैं। 120 से अधिक बिस्तरों के साथ हम अपने रोगियों के स्वास्थ्य को बढ़ावा देने के उद्देश्य से व्यापक चिकित्सा सेवाएं प्रदान करते हैं। महाराजा अग्रसेन हॉस्पिटल, फूलबारी, सिलीगुड़ी। We focus on making students future ready with the needs of industry. By acquiring skills, make students competitive in their careers. With relevant skills, making students are more marketable. With collaboration, keep updated with industry trends. During course, students are earning from their activities in the industry. Supplements to on-job learning on a regular schedule, during course. Don't wait, secure your future now. Admission open. Medhavi Skills University, Singham, Birmingham. Contact us at 9874875876. Or visit our website www.msu.edu.in.
Hi guys, Tony Perry here from Windmill Lane Recording Studios in Dublin. I'm super excited to be visiting with you in Madhavi Skills University to launch its Media and Entertainment School. We'll be launching a new program. It's one of a kind. It's a world-class audio program. It's in conjunction with MSU, Windmill Lane, with B4M and NHQ. This is going to be a fantastic program. I look forward to seeing you all on the MSU campus. विश्रामपछि समाचार पूर्ण विस्तारमा। खरसाङ खण्ड अन्तर्गत खयाबारी ग्राम पञ्चायत एक अन्तर्गत अप्पर सिरुबारीमा रहेको चारवटा समाजका मानिसहरूले जल जीवन मिसन अन्तर्गत हर घर जल योजनाको कार्यमा समाजले देखाएको पानीको स्रोत अनुसार काम नभएको गुनासो राखेका छन्। यस विषयमा हिजो अप्पर सिरुबारीको चारवटा समाजका प्रतिनिधिहरूलाई लिएर सभा बसेर अप्पर सिरुबारीको लागि हर घर जल योजनाको काम गरिरहेको कम्पनीको प्रतिनिधिहरूलाई जानकारी गराएपछि कम्पनीले आज खरसाङको गीत पहाडस्थित एक घरमा कम्पनीले अस्थायी रूपमा बनाएको कार्यालयमा दिउँसो 1 बजी बातचित गर्नलाई बोलाएको तर अप्पर सिरुबारीको चारैवटा समाजका प्रतिनिधिहरू आएर उपस्थित भए पनि कम्पनीको पक्षमा कोही पनि उपस्थित नभएको तिनीहरूले बताएका छन्। अप्पर सिरुबारीको चारवटा समाजका प्रतिनिधिहरूले कम्पनीको माग अनुसार पानीको स्रोत देखाइदिएको जुन सफा र पिउने योग्यको रहेको भए पनि कम्पनीले अरूले देखाएर अर्कै स्रोतमा काम गरिरहेको जुन स्रोतबाट आएको पानी पिउन नसकिने भएकोले चारैवटा समाजका प्रतिनिधिहरूले यसको विरोध जनाएको जानकारी प्राप्त भएको छ। यसको विरोध गर्दै सभा राखेर विभिन्न प्रस्तावहरू पारित गरेर कम्पनीलाई सम्बन्धित विभाग खरसाङ खण्ड विकास अधिकारी जिटिए प्रमुख अनि थापालाई पनि ज्ञापन दिएको बताएका छन्। नमस्कार। सँगै अब विशेष कुरो के हो भन्दाखेरि हामीलाई हामीले जुन चाहिँ सोच राखेर अघि बढेका थियौँ र यो पानीको सुरुवातमा नै हाम्रा अध्यक्ष महोदय श्रीमान अनि थापाज्यूको बहुलीबाट नै यो कम्सिरीको जनखेल मैदानमा यसलाई एउटा भव्य एउटा हामीले आयोजना गरेर यसलाई सर्वप्रथम हामीले यसलाई उद्घाटन गरेको थियो र उहाँलाई पनि हामीले आन्तरिक हृदयभित्रबाट नै उहाँलाई धेरै धेरै हामीले धन्यवाद पनि हामीले दिइसकेका छौँ र विशेष कुरो उहाँकै पहलमा आज गिद्धे पहाड क्षेत्रमा यो सिरुबारी अप्पर सिरुबारी बस्तीमा जुन चाहिँ पिउने पानीको व्यवस्थामा उहाँको ठुलो योगदान छ भनेर हामीहरू बारम्बार हामी गाउँलेवासीलाई पनि भन्दै आएका छौँ र विशेष कुरो आज यहाँ आएर यो पार्टीगतको आधारलाई यो धेरै अब बनाउने कोसिसहरू धलमल्याउने कोसिसहरू पनि भइरहेको जस्तो हामीलाई महसुस भइरहेको छ। जिटिएका डिप्युटी चेयरम्यान राजेश चौहानको नेतृत्वमा आज जिटिएका मुख्य सचिवालय लालकोठी अनि अर्को सचिवालय लुइस जुब्ली परिसरमा सरसफाई गरेको जिटिएका सचिव सुदेन छिरिङ डुक्पाले जानकारी दिएका छन्। उनले लालकोठी परिसरमा झारपातहरू पलाएको कारण सफा गर्नुपर्ने थियो, यस सफाई कार्यालयमा निरन्तरता दिएर आउने दिनमा पनि सफाई कार्यहरू गर्नेछौँ भनी बताएका छन्। उनले काम गर्ने जग्गा बस्ने जग्गा सफा राख्नुपर्छ, लालकोठी परिसर मैला भइरहेको थियो, मानिसहरूले पनि सफाई कार्यमा ध्यान दिनुपर्ने बताउँदै नगरपालिका र जिटिएले मात्र सफाई गरेर हुँदैन, सफाईमाथि प्रत्येक मानिसहरूले ध्यान दिएर काम गर्नुपर्छ भनी बताएका छन्। नमस्कार, म सेक्रेटरी जिटिए र आज यहाँ लालकोठी हाम्रो दुईवटा सेक्रेटरीट परिसर छ, यहाँ जस्तै लालकोठी तल लुइस जुब्ली दुइटै परिसरमै हाम्रो अहिले सफाई अभियान चलिरहेको छ र यसमा हाम्रो इन्जिनियरिङ डिभिजनका दुइटै स्टाफ्सहरू हाम्रो फरेस्ट डिपार्टमेन्टका स्टाफ्सहरूलाई लगाएर हामी यो अभियान सुरु गरेका हौँ। यो हाम्रो इन्टर्नल एक्सर्साइज हो सफाई अभियानको र यो आफू काम गर्ने जग्गा आफू बस्ने जग्गा साफसफा राख्नुपर्छ, यो सबैलाई जानेकै कुरा हो र अहिले बर्खामा त्यसै पनि झार जङ्गल धेरै उम्रिन्छ र परिसरहरू अलिक मैलै भइरहेको थियो र यो यसलाई ध्यानमा राखेर हामीले यो अभियान सुरु गरेका छौँ र यसलाई हामी निरन्तरता दिन्छौँ। हाम्रो जिटिए सभा डिप्युटी चेयरम्यान राजेश चौहानज्यू उहाँको इनिसिएटिभमा भनौँ यो काम भइरहेको छ र आउने दिनमा भान गर्नुपर्ने छ। हाम्रो अरू पनि धेरै परिसरहरू छ जहाँ हाम्रो जिटिएका अफिसरहरू छिटै छुट्टै धेरै जग्गामा छ हाम्रा।
खरसाङ खण्ड पञ्चायत समितिको तर्फबाट विभिन्न क्षेत्रका कृषकहरूलाई पोली हाउस वितरण गरिएको छ। खरसाङ पञ्चायत समितिको सभापति अनुप्रधान र खरसाङ खण्ड विकास अधिकारी कौशिक चक्रवर्तीको बाहुलीबाट खरसाङ खण्ड अन्तर्गत पर्ने सिटोङ, मामरिङ, चिम्नी देउराली र बागौडा क्षेत्रका जम्मा 21 जनालाई आज खरसाङ खण्ड विकास कार्यालय परिसरमा पोली हाउस वितरण गरेको छ। उक्त पोली हाउसको लागि जसले द्वारे सरकारको क्याम्पमा निवेदन चढाएका थिए उनीहरूलाई आज वितरण गरिएको जानकारी प्राप्त भएको छ। यस विषयमा पत्रकारहरूसित कुराकानी गर्दै खरसाङ पञ्चायत समितिको कर्माध्यक्ष दिनेश तामाङले विस्तृत रूपमा जानकारी गराउँदै यस्ता सहुलियतहरू लगायत अन्य सहुलियतहरू पनि खरसाङ पञ्चायत समितिको तर्फबाट वितरण गरिने जानकारी गराएका छन्। यस आजको यो हाम्रो पोली हाउस वितरण कार्यक्रम थियो है, र हामीले सभापति अनि एक्जिक्युटिभ अफिसर हाम्रो बिडिओ सरको उपस्थितिमा हामीले आज 21 जनालाई चाहिँ पोली हाउस ब्याम्बो हाउस वितरण गरेको छु। र यो ब्याम्बो हाउस चाहिँ हामीले द्वारे सरकारमा चाहिँ हामीले जो जसले अप्लाई गरेको छ उहाँहरूले लानुभएको छ है। र यसरी नै अब फर्दर हाम्रो स्किमहरू छ हट हाउसको है, हामी प्लान्टेसन पनि त्यसरी डिस्ट्रिब्युट गर्दैछौँ। र आज हाम्रो पञ्चायत समितिद्वारा नै यो वितरण भएको छ। र यस हाम्रो अनु छेत्री म्याडम उहाँको हातबाट अनि बिडिओ सरको हातबाट चाहिँ हामीले वितरण गर्न यो सक्षम भयौँ है। यसमा 21 जनालाई र यसमा 21 जनालाई सिटोङ, चिम्नी देउराली, मामरिङ अनि हाम्रो बागबडाको गरेर चाहिँ हाम्रो 21 जनाको चाहिँ आज हामीले चाहिँ वितरण गरेको छौँ। धन्यवाद। बिहिबारदेखि 2 दिवसीय अन्डर 16 गर्ल्स सुब्रतो मुखर्जी चुनौती कप आरम्भ हुने जानकारी गराएको छ। 63 संस्करण अन्तर्गत दार्जिलिङको गोर्खा स्टेडियममा पहिलो पटक भइरहेको क्लस्टर तहको उक्त टुर्नामेन्टमा उत्तर बङ्गालका 7 जिल्लाहरूका सबै शैक्षिक संस्थानका विद्यार्थी गर्ल्स टोलीहरूले सहभागिता जनाउने दार्जिलिङ डिस्ट्रिक्ट काउन्सिल फर स्कुल गेम्स एन्ड स्पोर्ट्सले जनाएका छन्। म हालैमा यो वेस्ट बङ्गाल स्पोर्ट्स गेम्स एन्ड स्पोर्ट्स डिपार्टमेन्टबाट एउटा अपोइन्टेड नोमिनेटेड भाइस प्रेसिडेन्ट, एक्जिक्युटिभ भाइस प्रेसिडेन्ट। हामीले अहिले हाम्रो सुनिहाल्नु भयो, हाम्रो जेनरल सेक्रेटरी म्याम कमिस म्याम अनि हाम्रो जोइन्ट सेक्रेटरी सिद्ध सरले भनिहाल्नु भयो, हामी भर्खरै फर्म भएको यो काउन्सिल हो है दार्जिलिङ डिस्ट्रिक्ट, त्यसले गर्दा पनि कतिवटा लुपहोल्सहरू छ है, त्यो हामी एज टाइम गोज बाई हामी यसलाई यो लुपहोल्सहरू हामी मेन स्ट्रिमलाइन गर्दै जान्छौँ है। अनि म चाहिँ के भन्न चाहन्छु भने दार्जिलिङमा यो जुन चाहिँ तपाईँले सुनिहाल्नु भयो यो 63rd सुब्रतो कप है, यो हामीले दार्जिलिङमा होस्ट गर्ने अपर्च्युनिटी पाइरहेको छौँ। यो हाम्रो लागि एउटा ऐतिहासिक एउटा हिस्टोरिकल एउटा इभेन्ट हो, त्यसको लागि चाहिँ एकदमै म आन्तरिक हृदयबाट हाम्रा माननीय मुख्यमन्त्री सुश्री ममता ब्यानर्जी, श्री अभिषेक ब्यानर्जी सर अनि हाम्रो मिनिस्टर इन्चार्ज एडुकेसन डिपार्टमेन्ट दत्त बासु सर है लगायत वेस्ट बङ्गाल स्पोर्ट्स गेम्स एन्ड स्पोर्ट्स काउन्सिललाई आन्तरिक हृदयबाट मुरीमुरी धन्यवाद दिन चाहन्छु। शहीद मरेर खरानी होइन तर अमर ज्योति भएर हामी माझ बाँचेको हुनेछ, यो मन्तव्य हाम्रो पार्टीको श्रमिक सङ्गठन हाम्रो हिल तराई डुवर्स चियाबारी श्रमिक सङ्घको केन्द्रीय सचिव जतन राईले पुगेको हो। महासचिव राईले अघि भने सन् 1955 5 जुनको दिन दार्जिलिङको गोर्खा दुःख निवारक सम्मेलन भवनमा चिया मजदुरहरूको हक र अधिकारको निमित्त आन्दोलनको शङ्ख घोष भएको थियो अनि 22 जुन 1955 दिन पहाडमा सम्पूर्ण चिया श्रमिकहरूले अन्याय र अत्याचारको विरुद्धमा विराट प्रतिवाद जुलुस र हडतालको सुरुवात गरेको थियो। हक र अधिकारको सङ्घर्षमा सङ्घर्षरत चिया श्रमिकहरूको आन्दोलन अघि सरकार र चिया बगानको मालिकहरू घुँडा टेक्न बाध्य भएका थिए अनि चिया श्रमिकहरू अवकाशपछि हट्टा बाहिर जस्तो निर्दलीय कानुनबाट मुक्त भएको छ। सुत्केरी सहुलियत, रोजी बराबरको पुला बोनस आदि जस्ता धेरै धेरै हक र अधिकार प्राप्त भएको हो। 25 जुन 1955 श्रमिक आन्दोलन बङ्गालको प्रथम मजदुर आन्दोलन हो अनि स्वतन्त्र भारतमा गोर्खाहरूको पहिलो ऐतिहासिक जित रहेको थियो। त्यसैले हामी ती शहीदहरूप्रति सदैव नतमस्तक रहनेछौँ, ऋणी छौँ। राईले भने हाम्रो पार्टीको श्रमिक सङ्गठन हाम्रो हिल तराई डुवर्स चियाबारी श्रमिक सङ्घले भोलि 25 जुनको दिन मार्गरेट होप चिया बगानको शहीद वेदीमा ती वीर शहीदहरूको स्मरण गर्दै शहीदहरूको परिवारहरूलाई सम्मान स्वरूप कार्यक्रमको आयोजना पनि गरेका छौँ। सचिव जतन राईले उक्त मन्तव्य बताएका छन्। नमस्ते, म जतन राई। हाम्रो पार्टी भारतीय सङ्गठन हाम्रो हिल तराई डुवर्स चियाबारी श्रमिक सङ्घको मूल सचिवको हैसियतले जति पनि चिया बगान आश्रित मेरो हारका सन्तानहरू छन्
स्वाभिमानी पौराखी सन्तानहरू छन्, तपाईँहरूलाई गोर्खे अभिनन्दन टक्राउन चाहन्छु। विशेष आज तपाईँहरू माझ यसरी म आउनुको मूल उद्देश्य के हो भनेदेखिलाई हाम्रो पार्टी भारतीय सङ्गठन अध्यक्ष श्रीमान डीके गुरुङको आदेशलाई शिरोपर राख्दै हजुरहरू माझ यो जानकारी गराउन चाहन्छु। 1955 जुनको दिन मार्केट चौकको आन्दोलनमा जुन प्रकारले हाम्रो पिता पुर्खाहरूले आफ्नो प्राणको आहुति दिएर 1951 जुन प्रकारले एउटा कानुन बनाएको थियो पिएलए प्लान्टेसन लेबर एक्ट, तर भारत स्वाधीन भएर पनि है धेरै वर्ष भएर पनि ती प्लान्टेसन एक्ट चिया बगानहरूमा लागू नभएको कारणले चारैतिर नै श्रमिकहरू बिथोलिएका थिए, आन्दोलित बनेका थिए। त्यही आन्दोलनमा 1955 एनसिटी नेपाल साथमा पेपर बक्स सङ्गीत पाठशाला वकाउ भिजुअल्स को आयोजनामा आयोजित साङ्गीतिक टोली प्रतियोगिता भर्चुअल ब्याटल अफ द ब्यान्ड प्रतियोगितामा द आफ्टर म्याथ म्युजिकल ब्यान्ड दोस्रो स्थान अर्थात् फर्स्ट रनर अप भएर सफलता हासिल गरेका छन्। दि आफ्टर म्याथका कलाकारहरू भोकलमा अनुप थामी, गिटारमा तेन्जिङ गुरुङ, वास गिटारमा गौरव गजमेर अनि ड्रम्समा सुमित थापा रहेका छन्। सिओएफ ब्यान्ड प्रथम स्थानमा आएर विजयी बनेका छन् भने डिसेक्टर सोल्स तेस्रो स्थानमा आउन सफल बने। उक्त प्रतियोगिताको क्वार्टर फाइनल राउन्डका निमित्त छनौट गरिएका 70 ब्यान्डहरूमध्ये 25 ब्यान्डहरू चुनिएका थिए भने पत्रकार सविता सङ्कल्पले जानकारी दिएका छन्। नमस्ते, हामी यो आज विशेष गरी के कारणको लागि हामी यो ब्यान्ड आएको छ भन्दाखेरि चाहिँ लाइक जुन चाहिँ हाम्रो यहाँ प्रेजेन्टली एउटा भर्चुअल ब्याटल अफ द ब्यान्ड हुँदै थियो है, अर्गनाइज बाई एनजिटी पेपर बक्स सङ्गीत पाठशाला एन्ड अन्य धेरै अरू स्पोन्सर्सहरू हुनुहुन्थ्यो जसले यो ब्यान्ड कम्पिटिसन गर्नुभएको थियो। अन्त हामी वी स्टुड सेकेन्ड है, एउटा फर्स्ट राउन्डर्स अप भएको छ है। अन्त यो विषयमा अब हामी विशेष गरी यो भिडियो चाहिँ के कारणको लागि गरेको भन्दाखेरि चाहिँ हाम्रो अनुप दाले चाहिँ त्यसको विषयमा चाहिँ भन्नुहुन्छ। यो भिडियो चाहिँ विशेष गरी हामीलाई जस जसले पनि अब सपोर्ट गर्नुभएको छ यस जुन चाहिँ जर्नी थियो हाम्रो भर्चुअल ब्याटल अफ द ब्यान्ड्सको जर्नीमा जस जसले सपोर्ट गर्नुभएको छ उहाँलाई चाहिँ हामीले थ्याङ्क्स गिभिङको लागि चाहिँ धेरै धेरै धन्यवाद भन्नुको लागि चाहिँ। हवस् त दर्शकवृन्द, आजलाई यति नै, भोलि फेरि साँझको प्रसारणको साथ उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला यसके लाइ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।